ल तपाईँको कोही आठ नौ दसमा पढ्ने छ भने यो सेयर गरिदिनु होला है किनकि यो जिन्दगीभरि काम लाग्ने कुरा हो ल म चाहिँ सेटको बारेमा भन्छु है त आज सेटमा है त अब सेटमा दुईटा दुईटा कुरा हुँदाखेरि ए र बी हुँदाखेरि अब यो भनेको त आ, एन इन्टर यो बी भयो अहिले होइन यो यो पार्ट भनेको यो बी भयो यो ए भयो यो बाहिरको चाहिँ यसलाई चाहिँ यो दुइटैमा नभएको पार्ट भन्छ है अब यसमा याद गर्न पनि एउटा गड फर्मुला भन्छु क्या मैले गड फर्मुला चाहिँ के हो भन्दाखेरि एनयु भनेको चाहिँ एनए प्लस एनबी माइनस एनए इन्टर सेक्सन बी प्लस एनए युनियन बी के के भन्छु यो मलाई थाहा होइन अब यही हो क्या गड फर्मुला यो हो अब यसमा त्यही हुन्छ कि अब यहाँ एक दुई तिन चार पाँच पाँचवटा मध्ये चारवटा दिएको हुन्छ एउटा निकाल भन्छ होइन त्यस्तो खालको क्वेसन हुन्छ अब एक दुई तिन चारवटा राखेर एउटा निकाल्यो हुन्छ अथवा यो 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 दिए होला यो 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 दिए होला यो निकाल्ने यो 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 दिएर यो निकाल्ने त्यस्तै हुन्छ क्या अब त्यो कुन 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 चाहिँ हो भन्ने चाहिँ थाहा पाउनु पर्यो अनि अर्को हुन्छ यहाँ जस्तै यहाँनिर केरा र स्याउ छ अरे अनि केरा मात्र मनपर्ने भन्यो भने केरा मात्र मन पर्ने निकाललाई सबै केरा मनपर्नेबाट केरा र स्याउ मन पर्ने निकाल घटाउने क्या यहाँ यसरी यो भइहाल्यो अनि त्यसपछि स्याउ मात्र मनपर्नेबाट स्याउ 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 मनपर्नेबाट दुइटै किरा र स्याउ मनपर्ने घटाउने यस्तो हुन्छ अब यो दिएर यो निकाल्न नि पायो अथवा गडफर्ममा अर्कोमा यस्तो गरेर एन इन्टरसेक्सन ए प्लस एन ए इन्टरसेक्सन बी प्लस एन ए ए इन के भनिरहेछु म इन्टरसेक्सन भनिरहेछु इन यहाँ ओन्ली प्लस एन ए यो कमेन्ट गर्न आइहाल्छन् फेरि त्यो यो यो गर्दै सो ल यो चाहिँ यहाँ यिनीहरू युज गर्नु पर्यो अनि त्यसपछि त्यही हो क्या अब यहाँ यो सबै थाहा पाउनु पर्यो कुन कुन चाहिँ हो भनेर अनि राख्ने टक्क राख्ने एक दुई तिन चार पाँचवटा मध्ये चारवटा दिए हुन्छ एउटा निकाल्ने त्यो यताउता नम्बर गरेर यति हो सेटमा सेट बुझ्नुपर्ने है ल यसरी यसो हिसाब गर्न खोजौँ त अब टू टाइम्स थ्री टाइम्स भन्छ केरा मनपर्ने चाहिँ स्याउ मनपर्ने भन्दा दुई गुणा बढी छन् भन्यो भने दुई बान गुणा बढी छन् भन्यो भने यस्तो गरेर निकाल्ने अब यो टू एन ओन्ली बी टक्क यहाँ राख्न पाइयो होइन त्यसरी मिलाएर यसो गर्न खोज्ने ध्यान दिएर गर्न खोज्ने स्वाटहरू सेट गर्न सकेन भने के गरी बाँच्छ जिन्दगी